So guys, मेरो नाम हो अजय थापा मगर अनि स्वागत छ मेरो च्यानलमा। सो आज चाहिँ अलिकति डिफ्रेन्ट तरिकामा भ्लग गर्न मन लाग्यो मलाई। नर्मली चाहिँ अब वाइड लेन्समा हुन्छ नि, नजिक बसेर बोलिरहेको हुन्छ। त्यो चाहिँ किन भन्दाखेरि अब क्यामेरा माथि हुन्छ कि माइक युजुअली हैन, अनि त्यो माइक राख्दाखेरि चाहिँ टाढाबाट बसेर बोल्न अलि मिल्दैन के। टाढा बसेर बोल्यो भने अडियो त्यति राम्रो आउँदैन हैन। त्यही भएर मैले यो किनेको छु हैन, वायरलेस माइक। सो यो माइकको नाम चाहिँ बोयाको BYXM6 हो हैन। अनि मैले चाहिँ सेकेन्ड ह्यान्ड किनेको, फर्स्ट ह्यान्ड हैन। फर्स्ट ह्यान्ड आई थिंक 15-16 हजार कति थियो हैन। मैले चाहिँ आउनु बजारमा 8500 मा पाएँ। गएँ, चेक गरेँ, मन पर्यो, लिइदिइहालेँ हैन। आई थिंक अति वर्थ इट हो। तपाईँ आफैले सुनिरहनु भएको छ अडियो हैन, आई थिंक राम्रै आइरहेछ। सो यसरी बोल्न नि मिल्यो और है यसरी बोल्न नि मिल्यो हैन। अनि यो महिनाको मेरो फर्स्ट पर्चेज चाहिँ यही नै हो, वायरलेस माइक। अलिकति डिफ्रेन्ट तरिकामा भ्लग गर्नुपर्छ जस्तो लाग्यो कि, अलिकति फ्रेमिङहरू चट्ट मिलाएर हैन। अनि अलिक डिफ्रेन्ट देखोस् न बोल्दाखेरि पनि, अब त्यो क्यामेरा अगाडि नै यसरी बोले जस्तो नहोस्, तपाईँलाई पनि हुन्छ नि अनकम्फर्टेबल फिल नहोस्। अब म त त्यसरी नै हेर्ने बानी छैन, तर म चाहिँ अलिकति टाढै बसेर बोल्न टाइपको मान्छे हो क्या। मलाई चाहिँ यस्तो नजिक बसेर बोल्न अलिकति मन लाग्दैन होइन। के जस्तो हुन्छ नि, त्यही मलाई चाहिँ अलिक डिस्टेन्स चाहिन्छ होइन। अनि आई थिङ्क यतिको डिस्टेन्स तपाईँ र हाम्रो डिस्टेन्स ठिक छ यतिको। सो यो भयो मेरो फर्स्ट पर्चेज यो महिनाको लागि। अर्को पर्चेस भनेको मैले एसएसडी किनेको छु हैन। सो एसएसडी चाहिँ यस्तो हुन्छ है, सानो। यो चाहिँ स्यामसङको T7 सिल्ड हो हैन, 1 TB। अनि मैले किनेको छु है। युजुअली के हुन्छ भन्दाखेरि सुरुमा मेमोरी कार्ड हुन्छ हैन, मेमोरी कार्डबाट फाइल यसमा ट्रान्सफर हुन्छ, यसबाट एड गर्यो, अनि एड गरिसकेपछि बल्ल चाहिँ अनि काम सकेपछि यसमा राख्छ क्या ब्याकअप, ताकि पछि चाहिहाल्यो भने युज गर्न मिल्यो हैन। अनि चाहेन भने जस यसमा स्टोर भइरहन्छ हैन। अनि त्यसमा राखिसकेपछि चाहिँ यसबाट फेरि डिलिट गरिदिने, अनि फेरि नयाँ प्रोजेक्ट आउँछ हैन। यो चाहिँ राम्रो प्राइसमा नि पाएँ मैले हैन, 15200 मात्र है। म तपाईँ पेज पनि लिङ्क गरिदिन्छु तल हैन, यदि तपाईँलाई पनि लिन मन छ भने। सो त्यही नै हो। योसँग आउने केबल भनेको दुईवटा हुन्छ हैन, C to C अनि अर्को भनेको C to B। सो एसएसडी पछि मैले अर्को सामान किनेको भने चाहिँ ट्राइपड है। मसँग ट्राइपड थियो हैन, तर के भयो भन्दाखेरि मेरो ट्राइपडको यस्तो लेग बिग्रियो क्या, अनि त्यो रिपेयर गर्न मिलेन हैन। त्यही भएर चाहिँ मैले यो नयाँ ट्राइपड किनेको छु, K&F कन्सेप्टको। मलाई चाहिँ किन दामी लाग्यो भन्दाखेरि सुरुमा त यो ट्राइपड अति ठुलो छ क्या, म देखाउँछु ल। इजी पनि छ, जस्तो यस्तो गऱ्यो हैन, यस्तो गऱ्यो, एक टर्न, हाफ टर्न, हाफ टर्न, हाफ टर्न, हाफ टर्न, यति अग्लो भइसक्यो हैन। अब यसलाई अझ अग्लो बनाउन मिल्छ कि चाह्यो भने। यस्तो गऱ्यो भने अझै अग्लो भइसक्यो, क्यामेरा फ्रेम बाहिर गइसक्यो। सो भित्र अलिकति अटेन देखाउनुलाई त्यो बाहिर आएँ म। सो यो सेन्टर कलम एक्सटेन्ड नगरिकन यत्रो ठुलो छ, होला एक्सटेन्ड गरौँ त यसलाई। अब अझ उही हेरौँ त कति ठुलो छ। सो यहाँदेखि त्यहाँ माथिसम्म पुग्छ क्या। सो म 5.7 छु होइन, 5.7 पछि मैले माथि छुन पनि सक्दिरहेको छैन क्या। थाहा छैन कस्तो बेला युज हुन्छ, तर यदि चाहिहाल्यो भने जस छ। अनि त्यो मात्रै होइन, के गर्नु मिल्छ भन्दाखेरि यस्तो गऱ्यो। मेन रिजन चाहिँ मलाई यो दामी लागेको चाहिँ, अनि यस्तो गऱ्यो, अनि यसरी खिच्न मिल्यो कि। सो यो भइसकेपछि चाहिँ मैले टप डाउन सटहरू लिन मिल्यो नि त। अब यहाँ क्यामेरा राख्यो भने, अब मसँग एक्स्ट्रा क्यामेरा त छैन देखाउनलाई, तर एउटा डमी क्यामेरा राख्छु त। अब यसरी मैले टप डाउन सट खिच्न मिल्यो कि, मेन चाहिँ रमाइलो। नर्मली चाहिँ अब यहीँनिर हेड भएको भए यसरी खिच्दाखेरि खुट्टाहरू देखिरहेको हुन्छ नि त। सो यसले चाहिँ अलिकति खुट्टाभन्दा टाढा लग्यो कि। सो यो चाहिँ एउटा सस्तो स्टुडियो ट्राइपडको लागि हुन्छ नि, बेस्ट लागेर मैले किनेँ। त्यो ट्राभल गर्नलाई चाहिँ अलिकति हेभी छ होइन, त्यस्तो हेभी त होइन, तर नर्मल अब ट्राभल ट्राइपड भन्दा चाहिँ अलिकति हेभी नै छ। ट्राभल गर्नलाई चाहिँ म अलिकति रेकमेन्ड चाहिँ गर्दैन होइन। ट्राभल एजेन्ट हुन्छ नि, लाइक अब ब्याकप्याक बोकेर ट्राभल गर्छ नि, त्यस्तो लागि चाहिँ रेकमेन्ड गर्दिनँ। तर अब गाडीमा हालेर लाने हो होइन, टेन्सन छैन भने त मजाले। अनि अर्को चाहिँ के हुँदो रहेछ भन्दाखेरि सस्तो ट्राइपडहरूमा चाहिँ होइन, यस्तो क्लिप लक हुन्छ नि, त्यो क्लिपवाला त्यस्तोहरू चाहिँ चाँडै लुज हुने चान्स हुन्छ क्या। अनि टाइट गर्ने कुनै तरिका नै हुँदैन। अलिक महँगो म्यानफोटोहरू बेन्ड्रोहरूमा चाहिँ त्यो क्लिप लक लुज भयो भने त्यहाँ एलएन कीले टाइट गर्न मिल्छ होइन। अनि तर यस्तो सस्तोमा चाहिँ आई थिङ्क यस्तो थ्रेड बेटर अप्सन हुन्छ, किनकि यो लक हुन्छ होइन। अनि मेन भनेको खुट्टालाई जाँदैन कि, यस्तो भयो होइन, त्यस्तो गइरहेको छैन भित्र। सो मेन त्यही नै हो। सो यो भयो मेरो अर्को पर्चेज। म सस्तो ट्राइपड पनि देखाइहाल्छु। सो यो वेफिङहरू हुन्छ नि, आई थिङ्क धेरैजना किनेको छ यो वेफिङको ट्राइपड होइन। यसमा चाहिँ मेन प्रब्लम भनेको के हुन्छ भन्दाखेरि तपाईँको यो बल हेड हुन्छ नि, लुज हुन्छ क्या। अनि यो बल हेड चेन्ज गर्न मिल्दैन यसमा होइन। अनि यसले यस्तो टेन्सन दिन्छ नि, लाइक फ्रेम गऱ्यो अनि अलिकति हल्लिदिन्छ क्या। अनि त्यसपछि यो टाइट भए पनि यो बेस प्लेट पनि लुज हुन्छ क्या। सो यस्तो सस्तो ट्राइपड चाहिँ बरु नकिन्दा नै हुन्छ भन्छु है म चाहिँ।
कि चाहिँ यो बल हेड लाइक एटलिस्ट टाउको चेन्ज गर्न मिल्ने ट्राइपड किन्नु होइन यदि यस्तो टाउको चेन्ज गर्न मिल्दैन भने चाहिँ यो चाहिँ बिग्रियो भने वेस्ट गयो क्या अनि मलाई भयो नि जस्तो यो भएन यसमा अब यो क्लिप अब सपोज केहरू लुज भयो भने यसलाई टाइट गर्ने कुनै तरिका छैन क्या भने यस्तो गरेर बिस्तारै गइरहेछ नि अहिले नै यसमा चाहिँ होइन यो क्लिप लक हुँदाखेरि नै मैले हातले धकालेर भित्र गइरहेछ क्या तर त्यो अर्कोमा त भएको थिएन नि त ओभर टाइम चाहिँ यो लुज हुँदै जान्छ होइन अनि त्यो क्यामेरा राख्दा चाहिँ यो लुज भएर अनि क्यामेरा ढलिदिन्छ क्या अनि क्यामेरा ढल्यो भने त सकियो नि सो सकेसम्म यस्तो सस्तो ट्राइपडहरू चाहिँ एभोइड गर्नु भन्छु म तर अलिकति पैसा जम्मा गर्नु अनि राम्रो ट्राइपड किन्नु है यो चाहिँ मैले चलाएको 1 हप्ता जस्तो भयो अहिलेसम्म त राम्रै छ होइन अनि म अझ रिभ्यू दिन्छु यसको के पनि छ भन्दाखेरि अर्को यस्तो खोल्यो मोनोपड भयो क्या मसँग अब मोनोपड चाहियो भने मसँग मोनोपड पनि छ अरू वाकिङ स्टिक कहिले ट्रेकिङ जाँदाखेरि गाह्रै परिहाल्यो भने मोनोपड मात्रै चाहिँदाखेरि लिन मिल्यो होइन अनि यसमा यसको चाहिँ अनि त्यही बलहरू पनि निकाल्न मिल्छ होइन अनि सजिलै छ खालि घुमायो गऱ्यो प्यान गर्नलाई यो गऱ्यो होइन फिचरहरू त भनिदिनु सक्दैन जस्ट नाइस K&F कन्सेप्टको ट्राइपड 15,000 सो त्यो भयो मेरो थर्ड पर्चेज फोर्थ पर्चेज भनेको चाहिँ अभियसली यही हो होइन जुन मेरो पछाडि छ अब हेर्दाखेरि यो धेरै ठुलो त छैन होइन तर यो चाहिँ खासमा मान्छेलाई खिच्न होला होइन क्या यो चाहिँ मान्छेलाई भन्दा नि यो चाहिँ खासमा प्रडक्ट खिच्नलाई मात्रै हो यहाँ अगाडि टेबल राख्ने होइन अनि यो यसरी आउँछ यो चाहिँ 4वटा कलरमा किनेको छु मैले एउटा व्हाइट अभियसली एउटा ग्रेमा चाहिहाल्यो होइन अनि त्यसपछि यो क्रिम कलरको अरेन्ज येलो खै कस्तो टाइपको एउटा किनेको छु होइन यसको फोटोहरू चाहिँ मैले साइडमा राखिदिन्छु मैले यसमा खिचेको फोटोहरू प्रडक्टको लागि बेस्ट हो अनि मान्छेको नि खिच्न मिल्छ तर जस्ट लाइक यदि खिच्नु छ भने चाहिँ मिल्छ क्या त्योभन्दा बढी चाहिँ अलिक खिच्न मिल्दैन सपोज मैले यसमा जुम गऱ्यो भने होइन ओके यतिको हेड सर्टसम्म लिन मिल्यो यसमा यो ब्याकग्राउन्डमा अरू त्यो कलरहरूमा त्योभन्दा बढी चाहिँ अलिक लिन मिल्दैन किनकि म फेरि धेरै यता नजानुपर्ने हुन्छ होइन अनि मिड क्लोजअप लिन मिल्यो भनौँ न सो पासपोर्ट साइज फोटो खिच्नु छ अरू कसैको हेड सर्ट मात्रै लिनु छ भने चाहिँ आई थिङ्क ठिकै हुन्छ तर लाइक फुलको लागि चाहिँ अलिक हुँदैन मेन चाहिँ प्रडक्टको लागि हो सो रिसेन्टली चाहिँ अलिकति प्रडक्ट फोटोग्राफीमा नि हात हालिरहेको छु होइन अनि त्यही भएर चाहिँ लिएको अनि यो चाहिँ अर्कोभन्दा सस्तो पनि रहेछ क्या युजली चाहिँ अब यस्तै खालको लाइक फुल साइज लाइक त्यो कागजै आउँछ नि मान्छेकै खिच्नेवाला किन्नु पऱ्यो भने चाहिँ एउटा कलरको 8,000 पर्छ अनि स्ट्यान्डको पनि त्यस्तै 8,000 जस्तो पऱ्यो होइन अनि यस्तो 4वटा कलरमा चाहियो भने त कति भयो 8 4 32 प्लस स्ट्यान्ड झन्डै 40,000 पऱ्यो होइन तर मलाई अब जस्ट सामान खिच्ने हो नि त भने चाहिँ अब मलाई 10,000मा सबै कुरा आइसक्यो कि स्ट्यान्ड चाहिँ काम लाग्दा थिएन होइन त्यो मैले यसमा अड्काइदिएछु अहिले जुगाड तरिकामा अनि यसमा चाहिँ एउटा ब्याकड्रपको 2,000 यो कालोको 2,000 ग्रेको 2,000 सेतोको 2,000 क्रिम कलरको 2,000 गरेपछि 10,000 भयो टोटल सो त्यति नै हो